यसलाई त हाम्रो पहिला त हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटी र रेडियससँगको हामीले रिलेसन थाहा हुनु पर्यो। ल भन त कुनै रिलेसन हामीले थाहा छ त? भन त फोर्स कहाँ फोर्सको हामीलाई रिलेसन चाहिएन नि त। जी फोर्सको हेर त हामीलाई के थाहा छ भने हेर त एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुला के हो त? हामी पढ्छौँ गरे ग्राभिटेसनमा g equals to gm by r square जहाँ यो g त कन्स्ट्यान्ट हो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट मास भनेको पनि मास अफ द अर्थ हो है त यो m भनेको मास अफ अर्थ त्यो पनि कन्स्ट्यान्ट नै हुन्छ भनेपछि के रिलेसन आउँछ त g इन्भर्सली प्रोपोर्सनल टु r स्क्वायर और r को पावर -2 ठीक छ हामी यहाँसम्म बुझेका छौं यस सर त्यसो भए त पर्सेन्टेज चेन्ज मोर देन 10 हो कि लेस देन 10 more than 10 त्यसो मोर देन 10 छ भने हामी कसरी युज गर्ने त हिजो पढेको थियौ 100 प्लस माइनस x बाइ 100 को पावर n माइनस 1 इन्टु 100% है त अब यसो गर्यो भने कति आउँछ र त 100 रेडियस अफ पावर डिक्रिजेस त्यहाँ हेर त माइक अफ हाम्रो माइक अफ गर हेर त रेडियस अफ पावर डिक्रिजेस भनेछ कि इन्क्रिजेस भनेछ डिक्रिजेस भयो भने यहाँ प्लस लिने कि माइनस लिने माइनस है 100 माइनस 40 डिवाइड बाइ 100 है त अब हेर त यो n भनेको पावर कति लिने त -2 है 1/2 हैन नि -2 जहिले पनि रेडियसलाई माथि लग्नु पर्यो माथि लग्दा कति आयो त पावर -2 माइनस अनि -1 इन्टु 100% गर्नु पर्यो अब सजिलो छ र 100 - 40 60 0 र 0 काट्दिम 2 3 जा 6 2 5 जा 10 हेर त 3/5 को पावर -2 छ भने त यसलाई 5/3 को पावर +2 लेख्न पाउँछ सर है थाहा छ नि है यो म्याथमेटिक्स थाहा छ है थाहा छ सर 3/5 लाई म 5/3 को पावर +2 लेख्छु ठ्याक्कै रिभर्स गरिदिन्छु है त हामीले सानो क्लासमै पढाएको थियौ अनि हेर त 5 को स्क्वायर 25 3 को स्क्वायर 9 -1 इन्टु 100% यस्तो गर्ने हो भने हेर त 25 माइनस एलसीएम लिने हो भने 9 एलसीएम आउँछ यसको निकालौँ त 9 9 जा 81 9 10 जा 90 9 11 जा 99 गर्दिन 25 माइनस 9 गर्दा अलमोस्ट तिम्रो 11 आउँछ 11 11 जा कति हुन्छ र त 121 भनेपछि अलमोस्ट 121 point something percentage ले चेन्जेस आउँछ त अप्सनमा हामीले यो अप्सन खोज्नु पर्यो कि है त भनेपछि यदि हेर त यदि रेडियस 40% ले घट्यो भने जी के हुन्छ बढ्छ कि घट्छ 25 - 9 11 हुँदैन बढ्छ सर 25 - 9 कति हुन्छ र त 16 25 - 9 16 हुन्छ 16 10 जा 160 170 176 आउँछ है अलमोस्ट अनि हामीले त यतिकै पनि भन्न सक्छौं नि त यदि रेडियस घट्यो भने जी बढ्छ त कति पर्सेन्टले बढ्छ त 176% ले बढ्छ है त अब बुझ्यौ त यस्तो क्वेशन्सहरु कसरी गर्ने लेस देन 10 है हामीले योमा किन फोकस गरिरहेका छौं त यो एउटा क्वेशन स्योर हो कि एक्जाममा एउटा क्वेशन स्योर हो लेस देन 10% छ भने के गर्ने मोर देन 10% छ भने के गर्ने यो दुईटा एउटा क्वेशन एक्जाममा स्योर सोध्छ त्यही भएर हामीले यहाँ धेरै फोकस गर्यौ है त ठीक छ हामी यहाँसम्म बुझेका छौं एकदम सर बुझ्नु अब हामी आज एउटा नयाँ टपिक सुरु गरौँ है त Recording stopped. Recording in progress. ल है त हामी आज सुरु गर्छौं भेक्टर्स एन्ड स्केलर्स है हाम्रो अर्को टपिक छ हाम्रो मेकानिक्सको भेक्टर्स एन्ड स्केलर्स र
अब दाइ अनि यो डाइमेन्सनमा Recording stopped. ल भन दाइ त्यो एरर वाला क्वेशन खोइ त इरर वाला क्वेशन्स हामीलाई तिमीले अहिले यत्रो पास क्वेशन 10 तिमीले 10 वर्षदेखि पास तिमीले लास्ट इयर इरर वाला क्वेशन्स पढेर गएको थियो है उता एक्जाम दिनलाई हजुर सर तर के भयो त निस्केन नि त नाम इरर वाला क्वेशन पढेर हैन भन त निस्किदैन नाम इरर वाला पढ्यो भने हैन मेरो कुरा बुझ्यौ त Yes, sir. हैन त इरर वाला पढ्नु बुझ्यो भने त नाम निस्किदैन नि है त ल गुड तर हेर तर एउटा कुरा के तिमीले जानी राख भने ल हेर इररमा हामी के गर्छौ इरर निकाल्ने बेला हामीलाई जोड घटाउ हामीलाई केही मतलब छैन है त माथि छ कि तल छ हामीलाई केही मतलब छैन जस्तै हेर त f = g m1 m2 by r square ल अब यदि हामीलाई सोध्यो इफ m1 मा चाहिँ 2% ले इरर छ m2 मा चाहिँ 3% ले इरर छ र रेडियसमा चाहिँ 4% ले इरर छ भने टोटल इरर फोर्समा कतिले हुन्छ फोर्समा टोटल इरर कतिले हुन्छ भने यसमा हामी के गर्छौं यो पर्सेन्टेज चेन्ज जस्तो हामी गर्दैनौं यसमा हामी डाइरेक्ट के गर्ने हो सबमा जोड दिने हो सबै इरर इरर भनेको कि माथि इरर होस् कि तल इरर होस् इरर त इररै हो नि हैन भन त अब हैन कसैले यो मास मेजर गर्ने बेला 2% ले मासमा मेजर गर्दा इरर आइयो उसले 100 केजी लेख्नु पर्ने 100 केजी को सब्स्टेन्सलाई उसले 98 केजी मात्र लेख्यो 2 केजी त कमी भयो नि त इरर हो नि 2% m2 मा पनि 3% ले इरर भयो र रेडियसमा 4% ले इरर भयो जो टोटल इरर कति हुन्छ भनेर सोधिहाल्यो भने आफ्नो हुन त त्यो एक्जाममा सोध्दैन तर यदि हामीले यदि इरर जहाँ पनि होस् माछ m1 m2 माथि तल जहाँ पनि इरर होस् के गर्नु पर्यो त हेर यो m1 को पावरमा कति छ नम्बर m1 सँग कति छ यसको पावर कति छ 1 m2 को पावर कति छ r को पावर कति छ 2 हेर हामीले यो m1 मा कति पर्सेन्ट इरर 2 त 2 इन्टु यसको पावरले मल्टिप्लाई गर्ने m2 मा कति इरर 3 हेर त 3 इन्टु यसको पावरले मल्टिप्लाई गर्ने प्लस दिने यो r तल भए पनि प्लस दिने रेडियसमा कति छ पावर 2 त 2 इन्टु यसमा इरर कति छ 4 सबैलाई जोड दिने 4 to 8 8 3 11 11 plus 2 13% पछि फोर्समा टोटल कति पर्सेन्ट इरर हुन्छ त मेरो कुरा बुझ्यौ टाइम इक्वल्स टु 2 पाइ रुट ओभर l by g हैन यदि लेन्थमा 1% ले इरर छ र g मा 2% ले इरर छ भने टोटल इरर कति हुन्छ टाइम पिरियडमा हेर त यो l को पावर कति छ भने त l को पावर 1/2 छ g को पावर 1/2 छ हेर त लेन्थमा 1% ले इरर छ त टोटल पिरियड टाइममा कति हुन्छ 1/2 इन्टु पर्सेन्टेजले मल्टिप्लाई गर्ने प्लस यो g मा पनि 1/2 इन्टु कति हो यो 2% इन्टु 2 ले मल्टिप्लाई गर्ने है त 2 2 काट्यो टोटल 1/2 प्लस 1 गर्दा 3/2 आयो अनि टाइममा टोटल कति पर्सेन्ट ले इरर हुन्छ त 3/2% ले हुन्छ है यसरी हामी इरर निकाल्छौं बुझ्यो पंकज एस दाइ ल तर यो चाहिदैन के ल हामी सुरु गरौँ अब भेक्टर्स एन्ड स्केलर्स Recording in progress. आज हामी भेक्टर्स स्केलर हेर अब हेर यो जति हामीले हिजो क्वान्टिटी युनिटहरुको कुरा गर्यौ जस्तै हामीले फोर्सकै कुरा गर्यो होला हिजो हामीले लेन्थकै कुरा गर्यो होला हिजो हामीले जुन यो हाम्रो फिजिक्समा जुन मेजर गर्ने यिनीहरु मेजरेबल क्वान्टिटीहरु छ यसमध्ये कुनै क्वान्टिटी यस्तो हुन्छ है जसको त्यो क्वान्टिटीको सर्टेन डाइरेक्सन हुन्छ के सर्टेन डाइरेक्सन हुन्छ डाइरेक्सन मात्र भएर भएन त्यसले त्यसको हामीले जस्तै मसँग 1 केजी एप्पल छ र फेरि 1 केजी माइक अफ गर है त र 1 केजी एप्पल छ भने टोटल मसँग कति केजी एप्पल छ भने मैले त 2 केजी एप्पल भन्छु नि त यो त डाइरेक्ट जोड दिन्छु नि त तर जुन कुराको डाइरेक्सन हुन्छ नि जुन कुराको डाइरेक्सन हुन्छ त्यसलाई हामीले यसरी डाइरेक्ट यसरी जोड्न मिल्दैन त्यसलाई हामीले स्पेशल एडिसन गर्नुपर्छ जसलाई हामीले भेक्टर एडिसन भन्छौं अनि हेर त भेक्टर हुनलाई
कुनै पनि क्वान्टिटी भेक्टर हुनलाई के हुनु पर्यो त उसँग एउटा दिशा हुनु पर्यो सर्टेन जस्तै मलाई यतातिर फोर्स लाउनु छ भने हेर त यहाँ एउटा बडी छ है त मलाई अब यो बडीलाई मलाई यहाँ एउटा ट्रेन नै छ बस्ने मानेमा एउटा बस छ हाम्रो यहाँ भयो काठमाडौँ यहाँ भयो अब सपोज यहाँ भयो हाम्रो सपोज एउटा कुनै ठाउँ भनिदिउँ पोखरा ल अब मलाई काठमाडौँबाट पोखरा जानु छ त मैले फोर्स लाएर मात्र भएन नि त मैले गाडीलाई चलाएर मात्र गुई जता मन लाग्यो त्यतै चलाएर भएन नि त मलाई काठमाडौँदेखि पोखरा पुर्याउनु छ भने त मैले आफ्नो गाडीलाई त पोखरैतिर लग्नु पर्यो नि त यही डिरेक्सनमा लग्नु पर्यो भनेपछि यो डिरेक्सनमा म लगिरहेको छु यो डिस्प्लेसमेन्ट ट्राभल गरे यो भनेको भेक्टर हो किनभने मैले दुई थाल भात खान्छु भन्दैमा या मसँग धेरै पावर छ भन्दैमा मैले यो गाडीले जता मन लाग्यो त्यति लगेर त पोखरा पुग्दैन नि त पोखरा पुगाउनु छ भने त मैले यही डिरेक्सनमा पावर लाउनु पर्यो मैले यही डिरेक्सनमा आफ्नो इन्जिनलाई चलाउनु पर्यो भनेपछि भेक्टर भनेको यस्तो क्वान्टिटी हो हेर जसको डिरेक्सन हुन्छ एउटा फिक्स डिरेक्सन हुन्छ जस्तै फोर्स है त जस्तै फोर्स भयो फोर्सको एउटा फिक्स डिरेक्सन हुन्छ है त फोर्सको एउटा फिक्स डिरेक्सन हुन्छ ल अर्को हेर फोर्स मात्र हैन जस्तै डिस्प्लेसमेन्ट भनेको पनि के हो त यो भनेको पनि डिस्टेन्स नै हो हेर तर फिक्स डिस्टेन्स हो के एउटा सर्टेस्ट डिस्टेन्स जस्तै हेर त मलाई यो पोइन्टमा छु म र मलाई यो पोइन्टमा छु र मलाई यो पोइन्टमा जानु छ अरे है त मलाई यो पोइन्टमा जानु छ त सो द सर्टेस्ट डिस्टेन्स कुन होला त यो पोइन्टमा जानलाई यसको डायमिटर या यसको जुन द लाइन जोइनिङ दिस टु पोइन्ट ए हो सर्टेस्ट डिस्टेन्स यो भन्दा सर्टेस्ट त हुन सक्दैन यो जुन यो सर्टेस्ट डिस्टेन्स छ त यो फिक्स छ नि तिमीले यहाँ पुग्नलाई यही दिशामा जानु पर्यो भने मात्र यहाँ पुग्छौ तिमी अरु कुनै दिशा समात्यो भने यो सर्टेस्ट हुँदैन हेर त यदि यहाँ तिमीले डिरेक्सन निकाल्न पर्यो भने हेर त यहाँ तिम्रो यहाँ त लाखौँवटा डिरेक्सन निस्किन्छ यो पोइन्टमा यता यो पोइन्टमा ट्यान्जेन्ट तान्ने हो नि त हरेक पोइन्टमा जतातिर ट्यान्जेन्ट थाहा छ नि है ट्यान्जेन्ट थाहा छ ट्यान्जेन्ट भनेको कुनै पनि एउटा आर्क छ कुनै एउटा कर्भ छ भने ठ्याक्क यो पोइन्टमा के हुनु पर्यो त यो पोइन्टमा ठ्याक्क पर्पेन्डिकुलर तान्दिनु पर्यो नि है यिनीहरूलाई हामी ट्यान्जेन्ट भन्छौँ अनि यहाँ त तिम्रो हेर त ठ्याक्क पर्पेन्डिकुलर तान्दै जानु पर्यो त यिनीहरूको त हरेक पोइन्टमा डिरेक्सन डिफ्रेन्ट भइरहेछ नि त भनेपछि यो भेक्टर भएन भेक्टर हुनलाई के हुनु पर्यो त डिरेक्सन फिक्स हुनु पर्यो जसको एउटा डिरेक्सन हुनु पर्यो प्लस यसले भेक्टर एडिसन है त जस्तै मैले रामलाई यहाँ एउटा बक्स छ है त यो बक्सलाई मैले यताबाट यसरी पुश गरे है त सर्टेन फोर्स लगाएर त्यसपछि यो बक्सलाई फेरि रामले के गर्यो त एकैछिन है Recording stopped. सर कहाँ जानुभयो एकैछिन एउटा स्टुडेन्टको फोन आइरहेको क्या ए हजुर सर जेकेटिङ गर्न लाग्योस् मेरो क्लास स्टार्ट भइसक्यो मैले पढ्नु परेन त्यहाँ मेरो इक्जाम स्टार्ट भइसक्यो तँ अहिले ल्याइदिन्छु ल हामी सुरु गरौँ है त मेरो क्लास छ इक्जाम स्टार्ट तेरो मोबाइल Recording in progress. है त भन्छ हेर त जस्तै एउटा यो बक्स छ होला एउटा यो चामलको बोरा छ होला चामलको बोरालाई मैले यता मैले घिसार्दै लगिरहेको छु रे अर्को रामले चाहिँ यही बोरालाई यता घिसार्दै लगिरहेको छ रे श्यामले चाहिँ यही बोरालाई यतातिर घिसार्दै लगिरहेको छ रे है त अब तिमीले चाहिँ यही बोराले यता घिसार्दै लगिरहेको छौ भनेपछि यो हेर यसमा तिमीले यो बोरामा टोटल फोर्स कति लायो भने सपोज मैले 5 न्युटन लाएर तिमीहरूले अब तिमी धेरैजना छौ ल 100 न्युटन लायो है त अब यहाँ रावणले चाहिँ 50 न्युटन लायो र हाम्रो रामले चाहिँ 60 न्युटन लायो भनेपछि अब यो बोरामा टोटल फोर्स कति लायो भन्दैमा हामीले यो सबैलाई जोड दिन मिल्दैन के
यो सबै जोड्दिन मिल्दैन किनभने सबैलाई त्यो खण्डमा जोडिन्थ्यो यदि यो सबै एउटै डिरेक्सनमा फोर्स लागेको भए पो यो बोराको डिस्प्लेसमेन्ट एउटै डिरेक्सनतिर हुन्थ्यो अनि टोटल फोर्स यति लाग्यो भन्न मिल्थ्यो हामीले तर यहाँ त्यस्तो सिनारियो छैन नि त यो हेर त अब मैले त 5 न्युटन यता लागिरहेको छु तिमीहरूले उता लागिरहेको छौ अब रावणले यता लागिरहेछ रामले यता लागिरहेछ भनेपछि त यो बोरामा जुन फोर्स लागिरहेछ त्यसले त एउटैतिर सबले लागेको हो हामी जोडिदिन्थ्यौँ त सबले फरक फरकतिर लागिरहेछ भनेपछि त बोरा त पुरै यो जोड्ने गरी त हिँड्दैन नि त बोरा पक्कै पनि हेर त मैले 5 न्युटन उस हेर त उसले 60 उसले 50 60 प्लस 50 को रिजल्टेन्ट निकाल्दा सपोज यतातिर निस्केला अरे है त अब मेरो र उसको रिजल्टेन्ट निकाल्दा यतातिर निस्केला अरे अब रामले यता तिमीहरूले ठ्याक्क 100 न्युटन यता लगाइरहेछौ भनेपछि त यो बोरा यता पनि हिँड्ने भयो यता पनि हिँड्ने भयो जता पनि हिँड्न सक्ने भयो के भनेपछि यस्तो केसमा हामीले के गर्नु पर्यो त हामीले यो पुरै यो स्केलर जस्तो सबैलाई जोड दिएर भएन हामीले भेक्टरको मेथडले जानु पर्यो भेक्टरको नियम फलो गरेर हामीले भेक्टरले जोड्नु पर्यो भनेपछि हामीले यति मात्र बुझ यो भेक्टरको स्पेशल एडिसन हुन्छ स्केलर जस्तो जोड्दिन मिल्दैन है त एक थाल भात प्लस एक थाल भात दुई थाल भात यहाँ हुँदैन है त यहाँ के गर्नु पर्यो त जस्तै भनेपछि एउटा यहाँ कुनै अब्जेक्ट छ एउटाले यो बोरालाई यता तान्दा छ अर्कोले यतातिर तान्दा छ यो बोरा कता हिँड्छ त यो दुईटाको रिजल्टेन्टमा हिँड्छ यो दुईटाको बिचतिर कतै हिँड्छ होला है त भनेपछि यता कसैले 10 न्युटन लायो यता कसैले 10 न्युटन लायो त 10 प्लस 10 20 न्युटनले यो बस हिँड्दैन है त किनभने 20 प्लस 20 त्यो खण्डमा हिँड्थ्यो होला यदि दुईटै जनाले एउटै डिरेक्सनमा 10 10 न्युटन लायो भने अनि बल्ल यो 20 न्युटनले अगाडि हिँड्थ्यो होला है त अनि रिजल्टेन्ट 20 न्युटन फोर्स यसमा यो डिरेक्सनतिर लाग्थ्यो होला तर एउटाले यता लागिरहेछ अर्कोले यता लागिरहेछ भनेपछि अब त्यस्तो हुँदैन अब के गर्नु पर्यो त त्यति बेला हामीले रिजल्टेन्ट निकालेर अनि काम गर्नु पर्यो भनेपछि जुन त्यो रिजल्टेन्ट निकाल्छौँ र जुन त्यो स्पेशल एडिसन छ हामी आज पढ्न गइरहेछौँ त्यसलाई हामीले के भन्छौँ त भेक्टर एडिसन भन्छौँ भनेपछि हामीले यति बुझ्नु पर्यो पहिलो कुरा त थाहा पाउनु पर्यो स्केलर क्वान्टिटी के हो र भेक्टर क्वान्टिटी के हो यति थाहा भएपछि यदि स्केलर छ भने त्यसलाई स्केलरले जोड दिने स्केलर एडिसन गर्ने अनि नर्मल एडिसन गर्ने जस्तै एउटा एप्पल प्लस एउटा एप्पल दुईटा एप्पल यदि भेक्टर क्वान्टिटी छ भने त्यसलाई भेक्टरको मेथडले जोड्नु पर्यो अनि भेक्टर एडिसन गर्नु पर्यो ठिक छ हामीले यहाँसम्म कुरा बुझ्यौ त यो भेक्टर क्वान्टिटी हो भने भेक्टर एडिसन गर्ने स्केलर क्वान्टिटी हो भने स्केलर एडिसन गर्ने है त हस् सर ल त्यसो हामीले यहाँसम्म बुझ्यौ भने अब स्केलर क्वान्टिटी के हो र भेक्टर क्वान्टिटी के हो त दुई चारवटा कुरा हामीले बुझिदिनु पर्छ जस्तै भन त अब तिमीले आफै हेरेर डिरेक्सन सोच है त्यो डिरेक्सन सोच वर्कको कुनै डिरेक्सन हुन्छ हुँदैन हुँदैन नि अनि त्यो फर्मुलामा गएर हेर फर्मुलामा पनि जाने म एउटा तरिका सिकाउँछु है फर्मुलाबाट कसरी यो हैन भेक्टर निकाल्ने स्केलर निकाल्ने त्यो पनि ठिक छ त अहिले यतिकै सोच न वर्क भनेको काम हो है त कामको त कुनै डिरेक्सन हुँदैन नि त जस्तै है मलाई यहाँ एउटा अब्जेक्ट छ यो हाम्रो अर्थ भयो यो हाम्रो धरारा भयो है त यो हाम्रो धरारा भयो मलाई यो अब्जेक्टलाई यहाँदेखि यहाँ खसाल्नु छ भनेपछि यो जुन काम गर्छ यो अब्जेक्टले तिमी हेर यो अब्जेक्टले यहाँदेखि यहाँ खसाल्नलाई तिमीले यही डिरेक्सनमा खसाल्नु पर्ने भन्ने छैन कि तिमीले जहाँ पनि खसाल्न सक्छौ र जहाँ खसाल्दा पनि तिमीले उही काम गर्नुपर्छ कि है त भनेपछि जहाँ खसाल्दा पनि तिमीले सेम एमाउन्ट अफ काम गर्नुपर्छ भनेपछि वर्क चाहिँ तिम्रो काम चाहिँ कुनै डिरेक्सन यही डिरेक्सनमा काम गर भन्ने हुँदैन कि काम भनेको काम हो यो स्केलर हो यो हैन काम वर्क भनेको स्केलर क्वान्टिटी हो त्यसै हामीले कमन कुराहरु जानिराख्नु पर्यो कि हरेक कुराहरु जान्ने पर्छ भन्ने छैन जस्तै वर्क एनर्जी पावर यिनीहरु सब स्केलर भयो जस्तै टेम्परेचरको कुनै डिरेक्सन हुन्छ र हुँदैन है त हेर करेन्ट हेर त 1 एम्पियर 2 कुनै तारमा करेन्ट कुनै डिरेक्सन हुँदैन है त करेन्टको कुनै डिरेक्सन हुँदैन जस्तै यो तारमा यतातिर 1 एम्पियर करेन्ट फ्लो भइराछ अब यो हामीले यो प्यारेललमा के हुन्छ करेन्ट डिभाइड हुन्छ ल यता 0.5 एम्पियर भयो रे यता 0.5 एम्पियर भयो त करेन्टलाई हामीले भेक्टर एडिसन गरेर जोड्दैनौ के यता 1 एम्पियर थियो अब डिभाइड भयो यता 0.5 गयो भने त यता पनि 0.5 नै गयो होला यता 0.8 गयो भने यता 0.2 जान्छ होला भनेपछि त
यसलाई करेन्टलाई हामी पढ्छौँ है हामीले यो हामी यो च्याप्टरमा गएपछि हामी पढ्छौँ करेन्ट भनेको स्केलर क्वान्टिटी हो किन त यो प्यारेललमा करेन्ट डिभाइड हुँदा त हामीले पुरै भेक्टर मेथडले निकाल्दैनौँ नि त करेन्ट डिभिजन रुल पढ्ने बेला त एकातिर 0.8 अम्पियर गयो भने हेर त टोटल 1 अम्पियर थियो यतातिर 0.18 अम्पियर गयो भने त यता पके पनि 0.2 अम्पियर जान्छ भनेपछि यो त हामीले स्केलरले नै जोडिरहेछौँ भनेपछि यिनीहरू सबै हाम्रो के भयो त स्केलर क्वान्टिटी भयो अब भेक्टर क्वान्टिटी भन्ने हजुर सर त्यो अप्सनमा टेन्सर क्वान्टिटी हुन्छ भने करेन्टमा त कुन गानु टेन्सर कि स्केलर हेर टेन्सर भनेको के हो भने चाहिँ जसको म्याग्निट्युड है जसको म्याग्निट्युड एउटा डिरेक्सनमा एउटा हुन्छ अर्को डिरेक्सनमा अर्को हुन्छ त्यस्तोलाई हामी टेन्सर भन्छौँ है त त्यो टेन्सर अहिलेसम्म ल फेरि मैले भने तिमीलाई है त Recording stopped. ल टेन्सर भन्ने कुरा अहिलेसम्म जीवनमा कुनै पास्ट क्वेसनमा हामीले त्यो सोधेको देखाछौँ छैन भनेपछि टेन्सन पर्दैन नि त अब कुनै बुकले हाल्दे अहिलेसम्म यत्रो विगत 20-25 वर्षदेखिको इन्ट्रान्समा टेन्सर भन्ने टर्म कसैले इन्ट्रोड्युस नै गरेको छैन र तिमी 11-12 मा पढ्दा यो टेन्सर भन्ने टर्म सरले भन्नुभएको थियो र सर भन्नुभएको थियो र तिम्रो जुन यो बुक छ हाम्रो जुन 11, 12, 11, 12 को बुक छ त्यहाँ टेन्सर भन्ने टर्म खुलाएको छ र छैन नि है भनेपछि हाम्रो सिलेबस थाहा पाउनु पर्यो क्या हामीले यो टेन्सर नयाँ अलिकति यो फ्यान्सी नेम हुन त अलिकति यो कस्तो राम्रो नाम छ सी को उसमा दिएको छैन टेन्सन भर्न मात्र स्केलर र भेक्टरको उ स्केलर भेक्टर हामीले चिन्नु पर्यो कि यो टेन्सर अलिकति नाम पनि अलिकति यो फ्यान्सी नाम छ अब फ्यान्सी नाम हुन त छ तर के अन्य अब हैन फ्यान्सी नाम भन्दैमा अब त्यो इम्पोर्टेन्ट नै हो भन्ने त हुँदैन अनि चाहिँ हामी पढ्ने बेला हेर फिजिक्स भनेको हेर बरु बायोलोजी जुलोजीमा तिमीलाई ह्युमन सिस्टममा जति डिटेल्समा जान्न मन लाग्छ अहिलेलाई ठिक छ आफ्नो इन्ट्रेस्टको विषय हो फिजिक्स भनेको हामी टु द पोइन्ट पढ्नुपर्छ कि किनभने फिजिक्समा हामीले धेरै पढ्नु छ हेर लास्ट इयर मैले फिजिक्स पढाउँदा के भएको थियो भने चाहिँ हामीले हामीले अलमोस्ट हेर 100% टपिक टच गर्नु पर्यो यति बुझ्नु हामीले 100% टपिक टच गर्नुपर्छ र हरेक टपिकको इम्पोर्टेन्ट कुरा टच गर्नुपर्छ त्यति हो के है टपिक चाहिँ 100% हामीले यहाँ भ्याउनुपर्छ है त र हरेक टपिकमा जुन कुरा एक्जाममा सोध्दै आइएको छ त्यो कुरामा हामी फोकस हुनु पर्यो है त हुन्छ सर दाइ के भन्छ त्यो डिस्टेन्स स्केलर क्वान्टिटी त्यो हल्का भनिदिनु ए हुन्छ हामी त अहिले सुरु नै गरेका छैनौँ त बल्ल त हामी सुरु गरिरहेको छौँ है त है बुझ्यौ Recording in progress. र यो भेक्टर क्वान्टिटी के हो त यसले त भेक्टर क्वान्टिटी हो भने भेक्टर एडिसन फलोवर छ र भेक्टर क्वान्टिटीमा हामीले कुन कुरालाई अहिले भर्खर हामीले पढ्यो फोर्स भनेको त सर्टेन डिरेक्सनमा लाउने हो तिमीले कुनै पनि बडीलाई यतातिर मुभ गर्नु छ भने त यतातिर फोर्स लाउनु पर्यो यतातिर लाएर यो बडी त्यता मुभ हुँदैन भनेपछि यो भेक्टर क्वान्टिटी भयो सर्टेन डिरेक्सन हुन्छ त्यो सँगैसँगै हेर त डिस्प्लेसमेन्ट भनेको सर्टेज डिस्टेन्स तर हेर त डिस्टेन्स स्केलर हो तर डिस्प्लेसमेन्ट भेक्टर हो जस्तै हेर मलाई यो पोइन्टदेखि यो पोइन्ट जानु छ भने हेर त मलाई यो पोइन्टदेखि यो पोइन्ट पुग्ने कतिवटा मसँग तरिका छ भने त कहाँ तीनवटा मात्र मसँग लाखौँवटा तरिका छ हेर त यहाँदेखि यहाँ डाइरेक्ट पनि जान सक्छु यो बाटो हुँदा पनि जान सक्छु यो बाटो हुँदा पनि जान सक्छु म यसरी घुमेर यसरी गएर यहाँ चिया खाएर फेरि यहाँ जान सक्छु हैन अनि त्यसरी गएर यहाँ अमेरिका गएर फेरि यहाँ आउन सक्छु है त यसरी जान्छु म जुपिटरमा पुग्छु अनि जुपिटरबाट फेरि यहाँ आउन सक्छु हैन त भनेपछि त मसँग त्यहाँ जाने त हजारवटा तरिका लाखौं करोडौँवटा इन्फाइनाइट तरिका छ अनि चाहिँ अरु जुन पाथबाट पनि तिमी जाऊ त्यो सबै डिस्टेन्स हो है त अरु सबै पाथ भनेको डिस्टेन्स हो र डिस्टेन्स फिक्स छैन नि त फिक्स डिरेक्सन भन्ने छैन नि त डिस्टेन्समा तर तिमी यदि यो जुन सर्टेस्ट पाथबाट गइरा छौ है त यो चाहिँ डिस्प्लेसमेन्ट हो सबभन्दा सर्टेस्ट पाथ एउटा मात्र हुन्छ जुन फिक्स छ तिमी यहाँदेखि यो सर्टेस्ट पाथबाट जानु छ भने तिमी यही डिरेक्सनमा जानु पर्यो
त्यही भएर सबभन्दा सर्टेस्ट पाथ भनेको डिस्प्लेसमेन्ट हो र यो भेक्टर क्वान्टिटी हो र अरू पाथहरू भनेको डिस्टेन्स हो र यो लाखौं करोडौं अरबौं जति पनि यो डिस्टेन्स भनेको त तिमी जुनसुकै बाटोबाट जाऊ त्यो सबै डिस्टेन्स हो है त ठीक छ यहाँसम्म बुझ्यौ त यस सर बुझेँ हेर जस्तै हेर त भेलोसिटी के हो भेक्टर हो है त किनभने मैले 5 मिटर पर सेकेन्ड है हामी भेलोसिटी भनेको 5 मिटर पर सेकेन्ड लेख्छौँ भनेपछि मलाई 5 मिटर ट्राभल गर्नु छ 1 सेकेन्डमा है भनेपछि भेलोसिटी भनेको मलाई त्यही डिरेक्सनमा ट्राभल गर्नु छ कि यो भनेको भेलोसिटी कसैले न्युमेरिकलमा दियो भने बुझ्नु पर्यो यो फिक्स क्वान्टिटी हो यो भेक्टर क्वान्टिटी हो यसको डिरेक्सन फिक्स हुन्छ भन्ने कुरा बुझ्नु पर्यो अर्को हेर हामीले फोर्सको कुरा गर्यौं अर्को हेर लिनियर मोमेन्टम है अब यो टर्महरु हामीले सिक्नुपर्छ है मोमेन्टम भनेको के हो लिनियर मोमेन्टम भनेको के हो हेर मोमेन्टम भनेको यही भेलोसिटीलाई मासले मल्टिप्लाई गर्दिने हो भने मोमेन्टम आउँछ त्यही हो लिनियर मोमेन्टम र लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी भेक्टर र लिनियर मोमेन्टम पनि भेक्टर क्वान्टिटी हो र यो लिनियर मोमेन्टम पनि भेक्टर क्वान्टिटी हो भनेपछि यो लिनियर मोमेन्टम भनेको यो p हो है यसलाई p ले रिप्रेजेन्ट गर्छौं र यो भेक्टर क्वान्टिटी हो त्यस्तै हाम्रो अरू पनि छ धेरै छ है त धेरै छ त हामीले अब चाहिने कुराहरु पढिराख्नु पर्छ ल हेर अरु के छ भने तिमीलाई एक्जाममा पोटेन्शियलहरु सोध्यो जस्तै इलेक्ट्रिक पोटेन्शियल ग्रेभिटेसनल हामीले हैन ग्रेभिटेसनल पोटेन्शियल सोध्यो इलेक्ट्रिक पोटेन्शियल सोध्यो म्याग्नेटिक पोटेन्शियल सोध्यो कुनै पनि पोटेन्शियल सोध्यो भने त्यो सबै स्केलर हो है त सम्झिनु पर्यो पोटेन्शियलहरु स्केलर हो हामी पोटेन्शियलको बारेमा हुन त स्पेसिफिक च्याप्टरमा गएर पढ्छौं पनि है त तिमीलाई फ्लक्सहरु सोध्यो है त कुनै पनि इलेक्ट्रिक फ्लक्स म्याग्नेटिक फ्लक्सहरु यस्तो फ्लक्सहरु सोध्यो भने अल फ्लक्सेस आर स्केलर है त फ्लक्स पनि स्केलर हो भन्ने सम्झिनु पर्यो ल अर्को कुरा तिमीलाई सोध्यो भने फ्लक्सको डेन्सिटी सोध्यो फ्लक्स डेन्सिटी भनेर लेख्यो भने त्यो चाहिँ फेरि भेक्टर हो फ्लक्सको डेन्सिटी भनेको भेक्टर हो त हामीले यति कुराहरु चाहिँ जानिराख्नु पर्यो कि यो पोटेन्शियलको बारेमा जनरली एक्जाममा सोधिरा हुन्छ पोटेन्शियल के हो त पोटेन्शियल स्केलर हो भन्नु पर्यो फ्लक्स के हो फ्लक्स पनि स्केलर हो तर फ्लक्सको डेन्सिटी के हो भने फ्लक्सको डेन्सिटी भेक्टर हो जस्तै स्ट्रेन्थ जस्तै त इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ इलेक्ट्रिक फिल्ड सोध्यो ई भेक्टर म्याग्नेटिक फिल्ड स्ट्रेन्थ बी भेक्टर है त इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड यिनीहरु सबै के हो त भेक्टर हो र हामी निकाल्छौं पनि के इलेक्ट्रिक फिल्ड कसरी निकाल्ने हामी म्याग्नेटिजम सुरु गर्दा हामीले बी हैन म्याग्नेटिक फिल्डहरु निकाल्ने स्ट्रेट रडमा निकाल्ने हामीले कोइलहरुमा निकाल्ने हामीले सोलोनोइडमा निकाल्ने हामीले टोरोइडमा निकाल्ने त हरेक कुरा हामी पढ्छौं त अहिले यति बुझ्नु पर्यो इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड यिनीहरु के हो त इलेक्ट्रिक फिल्ड पनि हामी निकाल्छौं इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ कुनै पनि एउटा लिनियर चार्ज एउटा रडमा लिनियरली चार्ज बसेको छ भने इलेक्ट्रिक फिल्ड कसरी निकाल्ने है त हाम्रो एउटा कुनै पनि यो सरफेसमा यस्तो यो कुनै पनि सरफेसमा प्लेन सिट अफ चार्जमा यहाँ चार्ज युनिफर्मली डिस्ट्रिब्युट भएको छ भने यसको इलेक्ट्रिक फिल्ड कसरी निकाल्ने है त हामी सबै कुरा गस लहरु एभ्रीथिङ हामी पढ्छौं तर अहिले यति बुझिदिनु पर्यो फ्लक्स डेन्सिटीहरु इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड यिनीहरु भेक्टर क्वान्टिटी हो पोटेन्शियलहरु चाहिँ स्केलर हो फिल्ड चाहिँ भेक्टर हो पोटेन्शियल स्केलर फिल्ड भेक्टर फ्लक्स स्केलर फ्लक्स डेन्सिटी भेक्टर है यो कुराहरु चाहिँ हामीले बुझ्दिनु पर्छ ठीक छ हामीले यहाँसम्म बुझाछौं के भन्छ त्यो चार्ज डेन्सिटी के हो ल स्केलर हेर त चार्ज डेन्सिटी भनेको हेर त चार्ज डेन्सिटी यसको मिनिङ हामी बुझ्दिनु पर्यो एकचोटी हेर त चार्ज डेन्सिटी हेर चार्ज डेन्सिटी कति टाइप्सको हुन्छ हेर हामीले नर्मली डेन्सिटी कुनै पनि बडीको डेन्सिटी कति हुन्छ भन्दा हामीले के भन्छौं मास पर युनिट भोल्युम हैन हामीले कुनै पनि बडीको डेन्सिटी के हुन्छ भन्दा हामी के भन्छौं मास पर भोल्युम मास पर युनिट भोल्युम तर हेर त हामी यहाँ चार्ज डेन्सिटी त यो के हो त यो मास डेन्सिटी हो हामीले जुन यो मास पर युनिट भोल्युम भन्यो नि यो हो मास डेन्सिटी अब हामी चार्ज डेन्सिटी निकाल्नु पर्यो त चार्ज डेन्सिटी तीनवटा टाइप्सको हुन्छ एउटा हुन्छ लिनियर चार्ज डेन्सिटी त त्यो हामी रडमा निकाल्छौं एउटा हुन्छ सरफेस चार्ज डेन्सिटी त्यो हामी कुनै पनि एउटा यस्तो सरफेसमा निकाल्छौं र अर्को हुन्छ भोल्युमेट्रिक है त भोल्युमेट्रिक चार्ज डेन्सिटी भोल्युम चार्ज डेन्सिटी भन्छौं यसलाई भोल्युम चार्ज डेन्सिटी ल
भोल्युम चार्ज डेन्सिटी त यो यस्तो यो क्युबोइडहरुमा यस्तोहरुमा हामीले जुन 3 डाइमेन्सनल अब्जेक्ट छ त्योमा यदि चार्ज पुरै छुटी स्प्रेड छ भने त्यसमा हामी के निकाल्छौं त भोल्युम चार्ज डेन्सिटी यदि एउटा प्लेन सिट अफ चार्ज छ यस्तो एउटा प्लेट छ है थाल छ भात खाने थाल त त्यो हामी सरफेस चार्ज डेन्सिटी निकाल्छौं यदि एउटा लिनियर अब्जेक्ट छ लिनियर जस्तै थिन वायरहरु भयो त्यहाँ हामीले लिनियर चार्ज डेन्सिटी निकाल्छौं त्यो लिनियर चार्ज डेन्सिटी कसरी निकाल्ने चार्ज पर युनिट लेन्थ सरफेस चार्ज डेन्सिटी कसरी निकाल्ने चार्ज पर युनिट एरिया यो भोल्युम चार्ज डेन्सिटी कसरी निकाल्ने चार्ज पर युनिट भोल्युम त हेर त चार्ज के हो स्केलर हो कि भेक्टर हो स्केलर हो किनभने चार्जलाई हामीले त इफ 1 कॉलम चार्ज एन्ड 5 कॉलम चार्ज आर गिभन भन्यो भने त हामी स्केलरली जोड्छौं है त चार्ज स्केलर भयो अनि चार्जलाई तिमीले लेन्थले डिभाइड गर्यो भने त यसले हामीलाई के आन्सर दिन्छ त पर युनिट लेन्थमा कति चार्ज छ भन्ने पो आन्सर दिन्छ नि त पर युनिट एरियामा कति चार्ज छ भन्ने पो आन्सर दिन्छ पर युनिट भोल्युममा कति चार्ज छ भन्ने पो आन्सर दिन्छ त आफै सोच त यसले यसमा कुनै डिरेक्सनको कुरा आउँछ त आएन भनेपछि आफै सोच्नु पर्यो भनेपछि स्केलर भयो त्यसो भए है त भनेपछि त्यो कुनै कुरालाई आफै सोच्नु पर्छ कि यसले हामीलाई के को आन्सर दिइराछ त यसले हामीलाई आन्सर दिँदा कुनै डिरेक्सनको कुरा गरिरहेछ कि भन्ने कुराहरु सोच्नु पर्यो है त अब हामीले यति पढेपछि स्केलर के हो भेक्टर के हो त भेक्टर भनेको डिरेक्सन वाला फिक्स डिरेक्सन वाला कुरालाई भेक्टर भन्छौं जसलाई डिरेक्सनसँग मतलबै छैन त्यसलाई हामी स्केलर भन्छौं स्केलरलाई हामी सिम्पल म्याथमेटिक्स अनुसार जोड्छौं भेक्टरलाई हामीले भेक्टर एडिसन गर्छौं दाइ के भन्छ एउटा पोटेन्शियल ग्रेडियन्ट वाला भन्दिनु न एकचोटी फेरि यता पोटेन्शियल भनेको कुनै पनि पोटेन्शियल हेर त अब त्यो हामी पढ्छौं के हेर इलेक्ट्रिक पोटेन्शियल हुँदा इलेक्ट्रिक पोटेन्शियलमा पढ्छौं म्याग्नेटिक पोटेन्शियल बेला म्याग्नेटिजम पढ्ने बेला म्याग्नेटिक पोटेन्शियल भन्छौं त पोटेन्शियल भनेको के हो त त्यति बेला पढ्छौं ग्रेभिटेसनल पोटेन्शियल के हो पोटेन्शियल भनेको अब अहिले भन्यो भने अब तिमीले अब एक दुई जनाले बुझ्ला अरूले नबुझ्ला हेर पोटेन्शियल भनेको के कुराको पोटेन्शियल निकाल्नु छ भने वर्क डन टु ब्रिङ हेर यदि ग्रेभिटेसनल पोटेन्शियल हो भने युनिट मास है त युनिट मास यदि म्याग्नेटिक पोटेन्शियल हो भने युनिट पोल स्ट्रेन्थ है त म्याग्नेटमा के भन्छौ पोल स्ट्रेन्थ भन्छौ एम स्मल एम है त यदि हैन इलेक्ट्रोस्ट्याटिक हो भने युनिट चार्ज है त हेर त वर्क डन टु ब्रिङ युनिट मास युनिट पोल स्ट्रेन्थ युनिट चार्ज फ्रम इन्फानाइटबाट अब फेरि इन्फानाइट के हो अब कसैले लाग्ला यो जुपिटर हो कि स्याटर्न हो कि है त भनेपछि यस्तो कुराहरु हामी इन्डिभिजुअल टपिकमा पढाउँला के इन्फानाइटको मिनिङ अब कतिले बुझाएको छैन अब कसैले लागिरा होला पुरै त्यो आसमान छ नि त्यो माथि आकाशको टुप्पो त्यसलाई इन्फानाइट भन्छ कसैले हैन कसैले लागिरा हैन जुपिटर जहाँ छ त्यो इन्फानाइट हो कसैलाई हैन प्लुटो इन्फानाइट हो कसैलाई हैन अर्को जुन ग्यालेक्सी छ नि त्यो होला इन्फानाइट त हरेकको आफ्नो आफ्नो भ्यू छ होला त यस्तो कुराहरु बुझ्नलाई त इन्डिभिजुअल टपिकमा छिर्नु पर्यो नि त है त हुन्छ दाइ हुन्छ ल त्यसो हामी यसलाई अहिले एकछिन अब यो मैले बोलेको मात्र मेरो एनर्जी मात्र लस हुने हो कि बुझ्ने केही पनि होइन त यो अब जब हामी इन्डिभिजुअल टपिकमा जान्छौं त्यतिबेला हामी बुझ्छौं है त हस् सर भनेपछि पहिलो कुरा हामीले अहिले के बुझ्यौ एउटा स्केलर एउटा भेक्टर क्वान्टिटी हुँदो रहेछ अर्को स्केलर क्वान्टिटी हुँदो रहेछ अब भेक्टर क्वान्टिटीलाई हामी के गर्छौं भेक्टरले जोड्छौं स्केलर क्वान्टिटीलाई हामी स्केलर जोड्छौं है त स्केलर जोड्न हामीलाई कुनै समस्या छैन ल अब भेक्टरलाई एडिसन कसरी गर्ने हेर त जस्तै एउटा फोर्स यतातिर लागिराछ F1 फोर्स अर्को फोर्स यता लागिराछ F2 फोर्स हेर त एउटा फोर्सको डाइरेक्सन यहाँ छ अर्को फोर्सको डाइरेक्सन यहाँ छ अब यो दुईटा फोर्सको बीचको एंगल सपोज थीटा एंगल छ है त अब हामीलाई सोध्छ यो दुईटा फोर्सको रिजल्टेन्ट कति हुन्छ त यो दुईटा फोर्सको रिजल्टेन्ट कति हुन्छ हेर फोर्स भनेको भेक्टर क्वान्टिटी हो त हामीले डाइरेक्ट F1 + F2 गर्दिन मिल्दैन डाइरेक्ट स्केलर जस्तै जोड्दिन मिल्दैन यसमा हामीले भेक्टर एडिसन गर्नु पर्यो हेर यो दुईटा फोर्सको जुन रिजल्टेन्ट फोर्स हुन्छ Fr भन्ने लेखे त्यो हामी कसरी निकाल्छौं त Fr = हेर अब यो फर्मुला जान्नु पर्यो F1 स्क्वायर है प्लस अर्को फोर्सको पनि स्क्वायर F2 स्क्वायर प्लस 2 टाइम्स F1 F2 र यो जुन एंगल छ नि यो दुईटा फोर्सको बीच
यसको cos अफ त्यो एंगल cos थीटा हेर यो हाम्रो रिजल्टेन्ट फोर्स भयो अब हामी यसरी जोड्नु पर्यो भेक्टर क्वान्टिटी आयो कि हामीले यसको स्क्वायर प्लस 2 टाइम्स दिस इन्टु cos थीटा यो दिमागमा यो फर्मुला हाम्रो दिमागमा जसरी भए पनि आउनु पर्छ अब है त किनभने यही कुराले हामी यही हो हाम्रो यो अब यो पुरै च्याप्टर भरि पुरै फिजिक्स भरि हामी यति मात्र पढ्छौं नयाँ कुरा म कुनै केही पनि म गर्दिन भनेपछि कुनै पनि दुईटा भेक्टर लाएर त f1 भेक्टर प्लस f2 भेक्टर भनेको f रिजल्टेन्ट भयो है त f रिजल्टेन्ट भनेको र f1 भेक्टर प्लस f2 भेक्टर भनेको f रिजल्टेन्ट भेक्टर भयो जसको म्याग्निट्युड कति हुन्छ त f1 स्क्वायर प्लस f2 स्क्वायर प्लस 2 f1 f2 cos थीटा ठीक छ हामीले यहाँसम्म बुझेका छौं त Yes, sir. ल अब हेर अब यसमा तीनवटा केसको कुरा गर इफ ल सुन त हामीलाई पहिला अब यो भन्दा पहिला म तिमीलाई sin cos बुझाउन चाहन्छु र त अब तिमीले सब बिर्सिसक्यो होला र त अब यो बेसिक कुराहरु थाहा हुनु पर्यो है अब यो कुराहरु अरु कतै पढाइ हुँदैन तब त sin 0 sin 30 sin 45 sin 60 sin 90 ठीक छ हामी सबैलाई यो कुराहरु थाहा छ यसको भ्यालु थाहा छ त भन्न सक्छौ ल अब रिभिजन गरौँ है त अब थाहा छ भने sin 0 0 हेर तिमीले यति थाहा पाउनु पर्यो के यो हेर यो sin कर्व हो है त यो हाम्रो sin कर्व हो है र यो हाम्रो cos कर्व हो हेर यो हाम्रो cos कर्व हो है त यो हाम्रो sin कर्व हो यो हाम्रो cos कर्व हो तेर यो भयो 0 डिग्री र यो टुप्पोमा भयो 90 डिग्री है त यो भयो -90 डिग्री मानौं ल अब हेर यो भयो sin cos ल भन त अब यो भयो sin यो भयो भ्यालु है त यो भ्यालु +1 र -1 सरी यो y एक्सिस तिर भ्यालु भयो र x एक्सिस तिर डिग्री भयो हेर यो भयो 0 डिग्री यो भयो हेर त 90 डिग्री यो भयो 180 डिग्री है त अनि यसलाई cos लाई यसरी लैजाम है यसरी लैजाम यो भयो 180 डिग्री र यो भयो 270 डिग्री र यो भयो 360 डिग्री है त यो बुझ्यौ फिगर Yes, sir. ल यो फेरि म बनाउँछु हेर हेर हामीले 11 क्लासमा म्याथमा पढाएको थियौ हेर एउटा sin कर्व बनाऊ एउटा cos कर्व बनाऊ है त अब यदि तिमीले sin cos बिर्स्यौ भने यो कर्व चाहिँ याद हुनुपर्छ के यो हाम्रो sin कर्व भयो हेर त cos 0 1 cos 180 कति हुन्छ हेर cos 180 ल हेर यो हाम्रो sin कर्व भयो यो हाम्रो cos कर्व भयो ल हेर त sin कहाँबाट सुरु भएको छ sin 0 हरेक त 0 बाट सुरु हुन्छ र sin 0 को भ्यालु पनि कति छ 0 नै छ नि त यो y एक्सिस ले भ्यालु दिन्छ र x एक्सिस ले एंगल दिन्छ भने चाहिँ sin 0 0 हेर अब sin 0 अब यो भयो 90 डिग्री के यो भयो 180 डिग्री यो भयो 270 डिग्री यो भयो 360 डिग्री यति बुझ्यो भने चाहिँ हामीलाई एटलिस्ट याद हुन्छ हेर त sin 0 0 sin 90 हेर त यो 90 डिग्री हो sin 90 कति भइराछ त म्याक्सिमम भ्यालु भइराछ sin 91 भइराछ अब cos मा हेर cos यहाँबाट सुरु भएको छ cos 0 कति हेर त 1 cos 0 1 र cos 180 हेर त cos यो हाम्रो कति भयो त यो 90 भयो हेर यो 90 भयो यो फेरि 90 भयो 180 यो फेरि 90 भयो 270 यो फेरि 90 भयो 360 है त अनि यो कर्व जुन छ यसको यति भाग भनेको 90 यति भाग 90 90 र 90 टोटल 360 भयो भनेपछि हेर cos 0 1 भयो cos 90 कति भयो त 0 भयो है त ठ्याक्क उल्टो गर्ने के अब हेर sin 0 0 sin 91 भनेपछि ठ्याक्क sin र cos उल्टो गर्ने र त्यहाँ माइक अन छ र त sin 0 0 sin 91 जब ठ्याक्क उल्टो गर्ने sin 91 छ भने अब cos 0 1 हुन्छ है त अब sin 0 0 छ भने cos 90 0 हुन्छ अब हेर sin 30 कति हुन्छ त 1/√2 1/√2
2 कि 1/√2 भने त 1/2 हुन्छ 1/2 हुन्छ नि 1/2 र sin 45 1/√2 sin 60 √3/2 ठ्याक्क उल्टो गर्दिने है त हेर त sin 60 √3/2 छ भने sin 30 लाई √3/2 ल्याउनु पर्यो sin 30 1/2 छ भने cos 60 लाई 1/2 ल्याउनु पर्यो र 45 को भ्यालु त्यही हुन्छ है त यसरी हामीले sin र cos को भ्यालु निकाल्छौं यो अब सम्झिनु पर्यो अब यिनीहरु अब हामीले सम्झिदै जानुपर्छ अब हेर tan भनेको के हो हेर त tan थीटा भनेको sin थीटा बाइ cos थीटा गर्दिने cos थीटा हैन हेर sin थीटा 0 छ cos थीटा 1 छ त 0/1 कति हुन्छ 0 र 1/2 इन्टु √3/2 कति हुन्छ sin अब tan 30 निकाल्नु पर्यो भने हेर त 2/√3 2 कट्यो भने चाहिँ 1/√3 1/√3 है त 1/2 इन्टु 2/√3 गर्नु पर्यो 1/√3 आउँछ र 1/2/√3/2 गर्नु पर्यो sin 30/cos 30 र यो गर्दा 1/2 इन्टु 2/√3 गर्नु पर्यो 2 काट्यो 1/√3 आउँछ त्यस्तै sin 45 कति आउँछ 1/2 इन्टु √2/1 1 आउँछ है त sin 60 कति आउँछ √3/2 इन्टु हेर त √3/2 इन्टु 1/2 छ भने 2/1 गर्नु पर्यो त 2 काट्यो √3 आयो ल sin 90 कति आउँछ 1/0 एनिथिङ/0 गर्दा अनि यो कुराहरु पनि अब जान्नु पर्छ के फिजिक्स पढ्नु छ भने चाहिँ हामीलाई यस्तो यो सिम्पल म्याथमेटिक्सहरु जान्नु पर्छ हेर त अर्को कुरा हामीलाई के जान्नु पर्छ त हामीले हेर त tan को उल्टो कट हो यिनीहरु पनि जान्नु पर्यो अर्को कास्ट रुल हेर त CAST कास्ट है त यो भयो हाम्रो फर्स्ट क्वाड्रन्ट यो भयो हाम्रो सेकेन्ड क्वाड्रन्ट यो भयो हाम्रो थर्ड क्वाड्रन्ट र यो भयो हाम्रो फोर्थ क्वाड्रन्ट हो कि हैन भन त हो सर यो त फर्स्ट क्वाड्रन्टमा ए भनेको अल पोजिटिभ फर्स्ट क्वाड्रन्टमा अल पोजिटिभ भनेपछि यो थाहा छ यिनीहरु पढाएको थियो बच्चामा हजुर दाइ पढेछ भनेपछि यो कुराहरु पनि थाहा हुनु पर्यो है त अल पोजिटिभ भनेपछि यसमा साइन पनि पोजिटिभ हुन्छ cos पनि हेर त यो भयो 0 डिग्री यो भयो 90 डिग्री यो भयो 180 डिग्री यो भयो 270 डिग्री र यो भयो 360 डिग्री हेर यो फर्स्ट क्वाड्रन्टमा sin cos tan cosec जे ल्याउ सब पोजिटिभ हुन्छ कति 0 देखि 90 को बीचमा 0 डिग्री देखि 90 को बीचमा सबै कुराको भ्यालु पोजिटिभ आउँछ सेकेन्ड क्वाड्रन्टमा sin र cosec कि cos भन्न त cosec sin को उल्टो cosec हो भने चाहिँ यो पोजिटिभ हुन्छ थर्डमा tan र cot पोजिटिभ हुन्छ फोर्थमा cos र sec पोजिटिभ हुन्छ है त यो कुराहरु पनि जान्नु पर्यो अनि बल्ल हामीलाई यो यिनीहरु यो बेसिक कुराहरु जान्यो भने हामीलाई फिजिक्स पढ्न न्यूमेरिकल गर्न हामीलाई सजिलो हुन्छ है त हामीले यहाँसम्म बुझ्यौ त सबैले बुझ्दै त्यसो अब हामी अगाडि हेरौं कुनै पनि दुईवटा भेक्टर क्वान्टिटी छ भने तिनीहरुको रिजल्टेन्ट कसरी निकाल्ने त √f1 स्क्वायर प्लस f2 स्क्वायर प्लस 2 टाइम्स f1 f2 cos थीटा गरेर निकाल्नु पर्यो अब हेर मैले भर्खर भने कुनै पनि दुईवटा भेक्टर क्वान्टिटी एउटा a छ रे अब सपोज f1 f2 नै ल्याउनु पर्ने जरुरी छैन एउटा a छ र एउटा b छ र यो दुईटा भेक्टर हो रे र यसको बीचको एंगल थीटा हो भने यिनीहरुको रिजल्टेन्ट कति हुन्छ त यिनीहरुको रिजल्टेन्ट त्यो भनेको a भेक्टर प्लस b भेक्टर भनेको √a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा है त अब यसको केसेसहरुको बारेमा डिस्कस गरौँ केस फर्स्ट केस इफ थीटा को भ्यालु 0 डिग्री छ रे यसको मिनिङ के हो हेर त a भेक्टर पनि यतै छ र b भेक्टर पनि उतै छ रे यतै छ कि यतै छ दुईटै भेक्टर एउटै लाइनमा छ भने यो थीटा 0 भएन दुईटा भेक्टर एउटै लाइनमा छ भने थीटाको भ्यालु 0 छ भने यहाँ एउटा चामलको बोरा छ मैले पनि यतै फोर्स लगाइरा छु तिमीले पनि यतै फोर्स लगाइरा छौ यति बेला थीटा के भयो त भनेपछि त्यति बेला यो बोरामा म्याक्सिमम फोर्स लाग्ने भयो कि भएन भन त दुईटा जना मिलेर एउटै फोर्स लाग्यो भने त्यति बेला यो बोरामा म्याक्सिमम फोर्स लाग्ने भयो त्यसको भ्यालु कति हुन्छ त रिजल्टेन्ट भ्यालु हेर त
म्याक्सिमम फोर्स लागेको बेला रिजल्टेन्टको भ्यालु कति जोड हुन्छ दिनु त्यो a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab यो थीटाको भ्यालु कति राख्ने 0 cos 0 राख्नु पर्यो कि परेन यदि थीटा 0 भयो भने त cos 0 राख्नु पर्यो Yes, cos 0 राख्ने यसको ठाउँमा हामीले cos 0 को भ्यालु कति हुन्छ भने त 1. 1 भनेपछि यो cos थीटाको ठाउँमा अब हामी 1 राख्छौं अनि हेर त यो a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab को फर्ममा आयो त Yes, sir. यसलाई हामीले a प्लस b को होल स्क्वायर लेख्न पाइयो अनि स्क्वायर र यो रुट काट्न पाइयो Yes, sir. त्यति बेला हाम्रो रिजल्टेन्ट कति हुन्छ त a प्लस b हुन्छ भनेपछि हामीले के बुझ्यौ त यदि दुईवटा क्वान्टिटीको बीचको एंगल 0 डिग्री छ भने हामी डाइरेक्ट स्केलर जस्तै जोड दिने त्यति बेला भेक्टर हामीले गरेको भेक्टर नै हो तर यदि 0 डिग्री छ भने स्केलरमा जे गर्थ्यौ त्यसरी नै गर्नु पर्यो ठीक छ Yes, sir. है भनेपछि हामीले के बुझ्यौ यदि दुईवटा क्वान्टिटी को बीचको एंगल 0 डिग्री छ भने त्यसको रिजल्टेन्ट निकाल्दा हामी यो पुरै यो सबै यो गरिराख्नु पर्न जरुरी छैन यसले नै हामीले आन्सर के दिन्छ त डाइरेक्ट जोडेको आन्सर दिन्छ अर्को हेर यदि थीटा 180 डिग्री भयो भने चाहिँ एउटा चामलको बोरा छ मैले यता तान्दा छु तिमीले यता तिम्रो र मेरो बीचको एंगल कति छ त 180 डिग्री त्यतिबेला हेर त cos 180 को भ्यालु कति हुन्छ त cos 180 यो थीटाको ठाउँमा त Minus 1. थीटाको ठाउँमा त कति राख्नु पर्यो 180 त हेर त cos को कर्व त यस्तो हुन्छ cos को कर्व त यस्तो हुन्छ हेर cos 0 भयो cos 90 भयो cos 80 भयो cos 270 भयो cos 360 भयो हेर त cos 180 को भ्यालु कति आयो त Minus -1 आएन किनभने यो 0 हो माथि प्लस 1 हो मुनि -1 हो cos 180 को भ्यालु -1 आयो भनेपछि हामीले यहाँ -1 राख्यो भने a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab आउँछ Yes, sir. भनेपछि a माइनस b को होल स्क्वायर आउँछ भनेपछि a माइनस b को होल स्क्वायर आउँछ रुट ओभर Uncle. यो बुझिराछौ मैले यो डाइरेक्ट गर Yes, sir. न सबैले बुझिराछौ कि यसलाई पुरै यसलाई गर्दिनु पर्छ प्रोसेसमै गर्नुपर्छ है त किनभने हामीलाई इन्ट्रान्स भनेको सर्टकटमा गर्ने हो के अब दिमागमै क्याल्कुलेट गर्ने हो कपीलाई धेरै खर्च हामीलाई एक्स्ट्रा पेज दिदैन एक्जामले यसपालि एक्जाम दिन जाँदा एक्स्ट्रा पेजहरु दिएको थियो किनभने तर लास्टमा लेख्न पाइन्थ्यो क्वेशन पेपर तर पेपरमा चाहिँ लेख्नु पाइन्थ्यो पाइन्छ त्यही त लिएर स्क्वायर र यो काट्न मिल्छ भनेपछि यदि दुईटाको बीचको एंगल 180 डिग्री छ भने हामी डाइरेक्ट रिजल्टेन्ट निकाल्ने बेला हामी डाइरेक्ट यो दुईटा भेक्टरलाई के गर्छौं त यसको म्याग्निट्युडलाई माइनस गरिदिन्छौं त्यसपछि रिजल्टेन्ट इक्वल्स टु a माइनस b है त a माइनस b 0 डिग्री छ भने डाइरेक्ट जोड दिन्छौं 180 डिग्री छ भने डाइरेक्ट माइनस गरिदिन्छौं थर्डमा हेर यदि दुईटा भेक्टर बीचको एंगल 90 डिग्री छ भने चाहिँ एउटा भेक्टर यहाँ छ अर्को भेक्टर ठ्याक्क यसको परपेन्डिकुलर छ भने यतिबेला हामी cos 90 है त cos 90 को भ्यालु कति हुन्छ cos 90 हेरेर कति छ cos 90 हेरेर त कति छ 0 छ भनेपछि यहाँ 0 भयो भनेपछि यो पुरै क्वान्टिटी 0 हुने भयो भनेपछि रिजल्टेन्ट कति आयो त a स्क्वायर प्लस b स्क्वायर यसरी हामीले यो तीनवटा केसमा हामीले एक्जाममा अब पुरै यो तीनवटा केस छ भने चाहिँ यदि 0 डिग्री छ भने डाइरेक्ट प्लस गरिदिने 180 छ भने डाइरेक्ट माइनस गर्ने 90 छ भने चाहिँ दुईटाको स्क्वायर गरेर रुट ओभर गर्नु पर्यो यसरी हामीले रिजल्टेन्ट निकाल्छौं है त हाम्रो यो के भयो त यो हाम्रो भेक्टर एडिसन भयो है त यस सर ल अब हेरौं अब यो भेक्टर एडिसन त गर्यौ हामीले हैन त अब भेक्टर एडिसन त गर्यौ अब हेर अब रिजल्टेन्ट जुन हामीले निकाल्यौ त्यो रिजल्टेन्टको एंगल पनि निकाल्दिनु पर्यो के हामीले है त त्यो रिजल्टेन्टको एंगल पनि निकाल्नु पर्यो सपोज हेर त ए भेक्टर यता छ रे बी भेक्टर यता छ सपोज यिनीहरुको रिजल्टेन्ट यता कुनै बीचतिर पर्यो रे यो हाम्रो रिजल्टेन्ट भेक्टर हो अब हामीलाई के सोच्छ भने चाहिँ यो रिजल्टेन्ट भेक्टरले चाहिँ यो रिजल्टेन्ट भेक्टर कुन एंगलमा छ त यसको डाइरेक्सन कहाँ छ त यो रिजल्टेन्ट भेक्टरले यो ए सँग कति एंगल बनाछ या बी सँग कति एंगल बनाछ हामीले एंगल निकाल्न सोधिरा हुन्छ एक्जाममा र हामी कसरी निकाल्छौ त सपोज यो रिजल्टेन्ट भेक्टरले यो ए भेक्टरसँग अल्फा एंगल बनायो सपोज यो रिजल्टेन्ट भेक्टर
यो ए र बी को जुन रिजल्टेन्ट छ यो हामीले जुन रिजल्टेन्ट निकाल्यौ यसले चाहिँ सपोज ए सँग अल्फा एंगल बनायो भने हामीले यो अल्फा को भ्यालु कसरी निकाल्छौ त हेर tan अल्फा इक्वल्स टु यो जुन अर्को भेक्टर छ जोसँग एंगल बनाएको छैन त्यसको sin थीटा है त्यसको sin थीटा बाइ जोसँग एंगल बनाएको छ त्यसलाई डाइरेक्ट जोड दिने प्लस जोसँग एंगल बनाएको छैन उसको cos थीटा उसको cos थीटा गर्ने हो भने हामीलाई रिजल्टेन्ट को आन्सर आउँछ यसरी हामीले रिजल्टेन्ट निकाल्छौं फेरि हेर तिमीले त हेर त यदि दुईटा भेक्टर 0 डिग्रीमा छ भने यसको रिजल्टेन्ट डाइरेक्ट जोड दिने भनेपछि यसको रिजल्टेन्ट एउटा भेक्टर यता छ अर्को भेक्टर यता छ भने रिजल्टेन्ट पनि यतै हुन्छ यसमा हामीले कुनै एंगल निकाल्न जरुरी छैन एउटा भेक्टर यता छ एउटा भेक्टर यता छ यसको रिजल्टेन्ट जता धेरै भेक्टर छ उतातिर रिजल्टेन्ट जान्छ जस्तै एउटा बोरालाई मैले 3 न्यूटनले यता ठेले तिमीले 5 न्यूटनले यता ठेल्यौ त यो बोरा कतातिर जान्छ यता कि यता 5 न्यूटनले धेरै फोर्सतिर त्यसको डाइरेक्सन निकाल्न पनि जरुरी छैन यसको डाइरेक्सन यतै भयो यो बोराको नेट डिस्प्लेसमेन्ट यतातिर हुन्छ त एउटा तर यदि दुईटा भेक्टर छैन एउटा 0 या 180 डिग्रीमा छैन एउटा सपोज यता छ र एउटा सपोज यता छ अनि यसको रिजल्टेन्ट त अब यतातिर हुन्छ नि त यो दुईटाको बीचमा हुन्छ अनि चाहिँ त्यतिबेला जो रिजल्टेन्ट कहाँ हुन्छ त यसको बीच भनेको त यो पनि हो यो पनि हो यो पनि हो यो पनि हो सबै यसको बीच हो यसको बीच भनेको यहाँ त लाखौं करोडौं वटा बीच छ त वास्तवमा कति एंगलमा छ त यो रिजल्टेन्टले यो ए सँग वास्तवमा कति एंगलमा रिजल्टेन्ट आइराको छ त कति एंगलमा रिजल्टेन्ट हुन्छ त्यो एंगललाई यदि हामीले अल्फा भन्ने हो भने त्यो अल्फा को भ्यालु कसरी निकाल्ने त र अल्फाले जोसँग एंगल बनाएको छ त्यो हैन के जोसँग छैन त्यसको sin थीटा र जोसँग एंगल बनाछ त्यसको a प्लस जोसँग बनाएको छैन उसको cos थीटा गर्यो भने हामीलाई ठ्याक्क यो tan अल्फा को भ्यालु आउँछ र अल्फा भनेको हेर त tan इन्भर्स गर्छौ tan इन्भर्स b sin थीटा बाइ a प्लस b cos थीटा है त यो बुझ्यौ त यस सर हेर त sin थीटा इक्वल्स टु 4 छ भने थीटा को भ्यालु कति हुन्छ भन त sin इन्भर्स मतलब sin इन्भर्स 4 हुन्छ त्यही त मैले गरे tan अल्फा इक्वल्स टु सपोज यति छ भने अल्फा को भ्यालु कति हुन्छ tan इन्भर्स हैन यो त हामीले थाहा छ नि यो है यस त ल यसरी हामीले रिजल्टेन्ट को पनि भ्यालु निकाल्छौ रिजल्टेन्टले कति एंगलमा हेर त हामीले त रिजल्टेन्ट को म्याग्निट्युड यसरी निकाल्छौ र रिजल्टेन्ट को एंगल चाहिँ यसरी निकाल्छौ अनि चाहिँ रिजल्टेन्ट यति छ है रिजल्टेन्ट भनेको यति हुन्छ भन्ने निकाल्यौ र रिजल्टेन्टले कति एंगल बनायो त रिजल्टेन्टले tan इन्भर्स b sin थीटा प्लस b cos थीटा त्यति एंगल पनि बनायो त्यो हामीले यहाँसम्म बुझ्यौ त यस सर अहिले त हामीले के पढ्यौ भेक्टर एडिसन अब हामी पढौं भेक्टर सबट्र्याक्सन र सबट्र्याक्सन र भेक्टर सबट्र्याक्सन म तिमीलाई छुट्टै पढाउँदिन म तिमीलाई के भनिदिन्छु भेक्टर सबट्र्याक्सन इज अल्सो भेक्टर एडिसन भनिदिन्छु अब पुरै सक्यो हामीले पढिसक्यो अब भेक्टर सबट्र्याक्सन है त भेक्टर सबट्र्याक्सन इज अल्सो भेक्टर एडिसन यसको मिनिङ के हो र त सपोज ए भेक्टर यहाँ छ है त बी भेक्टर यहाँ छ त्यसो भेक्टर सबट्र्याक्सन भनेको र यो दुईटा बीचको एंगल थीटा छ रे अनि भेक्टर सबट्र्याक्सन भनेको हेर त भेक्टर एडिसन भएको भए हामी के गर्थ्यौ ए भेक्टर प्लस बी भेक्टर गर्थ्यौ र यसको रिजल्टेन्ट निकाल्थ्यौ ए भेक्टर प्लस a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab थीटा भनेर यसको रिजल्टेन्ट निकाल्थ्यौ अब मैले तिमीलाई सोधे ए भेक्टर माइनस बी भेक्टर यो दुईटा भेक्टरलाई सबट्र्याक्ट गर हामी के गर्ने त यसको फर्मुला के लेख्ने त हेर रूट अन्डर a स्क्वायर माइनस b स्क्वायर तर हामी के पनि नलेख्ने भेक्टर सबट्र्याक्सन इज अल्सो भेक्टर एडिसन मैले लेखिदिए अब यसलाई मैले के लेखिदिन्छु अलिकति मोडिफाई गरिदिन्छु एउटा भेक्टरलाई ए भेक्टर मानिदिन्छु बीचमा प्लस साइन राखिदिन्छु र अर्को भेक्टरलाई माइनस बी भेक्टर मानिदिन्छु ल त मैले यो लेख्नु या यो लेख्नु एउटै कुरा हो एकदम हो सर त्यसो अब म के गर्छु त मैले यसलाई एउटा भेक्टरको हेर त यसलाई एउटा कम्पोनेन्ट मानिदिन्छु यसलाई अब एउटा कम्पोनेन्ट मानिदिन्छु र दुईटैलाई जोड्दिन्छु तब मैले एडिसनमा जे गरेको थिए यही फर्मुला म यहाँ अब राख्न सक्छु त हो त
है भनेपछि म अब कुनै नयाँ फर्मुला तिमीहरूलाई सिकाउँदिनँ कि नयाँ फर्मुला भयो भने कन्फ्युज हुन्छ त्यही भएर मैले के भने त भेक्टर सब्ट्र्याक्सन इज अल्सो भेक्टर एडिसन के गर्ने त दुईटा भेक्टरलाई माइनस गर्नु परेमा अगाडि प्लस राखेर अर्को कम्पोनेन्टलाई माइनस बी मानिदिने के भनेपछि अब गरौँ ल यसको रिजल्टेन्ट के हुन्छ सेम यही जस्तो हेर त एउटा ए भयो त ए स्क्वायर प्लस अर्को के भयो बी कि माइनस बी माइनस बी भयो बी यो बी होइन माइनस बी हो किनभने एउटा कम्पोनेन्ट यो भयो भने अर्को कम्पोनेन्ट हेरेर बिचमा मैले प्लस साइन राखेको छु र अर्को कम्पोनेन्ट मैले यसलाई माइनस भनेपछि माइनस बी को स्क्वायर प्लस 2a र माइनस बी कस थीटा भनेपछि यो हाम्रो रिजल्टेन्ट भयो र यसको म्याग्निट्युड कसरी निकाल्ने हेर त ए स्क्वायर माइनस बी को होल स्क्वायर कति हुन्छ अन त माइनस बी को होल स्क्वायर नै हुन्छ बी स्क्वायर नै हुन्छ हेर त अब यहाँ माइनस छ भने यो माइनस अगाडि आउँछ भनेपछि 2ab cos थीटा यही हाम्रो रिजल्टेन्ट भयो ठीक छ यस सर भनेपछि यदि हामीलाई भेक्टरको सब्ट्र्याक्ट भेक्टरलाई सब्ट्र्याक्ट गर भनेको छ भने हामी सब्ट्र्याक्ट नगर्ने एड नै गर्ने तर के गर्ने त अर्को जुन यो सेकेन्ड क्वान्टिटी छ त्यसलाई माइनस राखेर अनि जोड्दिने के भनेपछि अब हामी भेक्टर सब्ट्र्याक्सनको छुट्टै फर्मुला पढ्नु परेन भेक्टर एडिसनकै फर्मुलाले हामीले सब्ट्र्याक्सन पनि गर्न सक्यौं है त भनेपछि यो अब हेर अब तिमीले भेक्टरमा त म्याग्निट्युड मात्र निकालेर काम छैन डिरेक्सन पनि निकाल्नु पर्यो ल भन त जस्तै ए भेक्टर प्लस बी भेक्टरको रिजल्टेन्ट निकाल्नु परेमा हामीले कहाँ निकाल्थ्यौ यता निकाल्थ्यौ ए भेक्टर यहाँ छ बी भेक्टर यहाँ छ दुईटैलाई जोड्नु पर्यो तर ए र बी को बिचमा ए भेक्टर प्लस बी भेक्टर अब मलाई ए भेक्टर माइनस बी भेक्टरको डिरेक्सन निकाल्नु हेर त रिजल्टेन्ट त मैले निकाले हेर त म्याग्निट्युड त निकाले तर डिरेक्सन निकाल्नु छ त म कता हुन्छ त्यसको डिरेक्सन भन त सिम्पल छ हेर त यहाँ सिम्पल छ मैले हैन ककालाई जोडिरहेको छु ए भेक्टर र माइनस बी भेक्टर त हेर त यदि बी भेक्टर यता छ भने माइनस बी भेक्टर ठ्याक्क उल्टो हुन्छ कि हुँदैन माइनस बी भेक्टर हुन्छ भन त यदि बी भेक्टर यता छ भने माइनस बी भेक्टर ठ्याक्क यसको उल्टो हुन्छ भनेपछि अब मैले ककालाई जोड्नु छ हेर त एउटा ए भेक्टरलाई जोड्नु छ र अर्को माइनस बी भेक्टरलाई जोड्नु छ हेर एउटा ए भेक्टरलाई जोड्नु छ र अर्को माइनस बी भेक्टरलाई जोड्नु छ है त यसको रिजल्टेन्ट यहाँ बिचमा हुँदैन त हाम्रो ए भेक्टर माइनस बी भेक्टरको रिजल्टेन्ट कहाँ हुन्छ त रिजल्टेन्ट यति हुन्छ डिरेक्सन यतातिर हुन्छ ठीक छ बुझ्यौ त अहिले बुझ्यौ भन्यो भने हेर रिलेटिभ भेलोसिटी हामी पढ्छौ त्यहाँ हामीले रिलेटिभ भेलोसिटी निकाल्ने बेला यही कन्सेप्ट युज गर्छौ त्यति बेला बुझिन भन्न पाइएन त्यहाँ हामीले हेर के पढ्छौ कुनै पनि अब्जेक्ट एउटा ए को रिलेटिभ भेलोसिटी विथ बी भनेको VA भेक्टर माइनस VB भेक्टर हो र अब यसको हामीले डिरेक्सन कसरी निकाल्ने त यही कन्सेप्टले निकाल्छौ है त हामी त्यहाँ फेरि यो माइनसलाई के गर्छौ त प्लस गरेर माइनस VB गरिदिन्छौ र VA भेक्टर र माइनस VB भेक्टरको बिचको जुन डिरेक्सन हुन्छ त्यही नै हाम्रो रिलेटिभ भेलोसिटीको डिरेक्सन हो भन्ने कुरा गर्छौ भनेपछि अहिले यो बुझ्यौ भनेपछि तिमीले त्यहाँ पनि बुझ्नुपर्छ त्यहाँ बुझिन भन्न पाइदैन ल हेर फेरि हेर सपोज एउटा भेक्टर यहाँ छ ए भेक्टर अर्को भेक्टर यहाँ छ अरे बी भेक्टर ल भन त यिनीहरुको रिजल्टेन्ट ए भेक्टर प्लस बी भेक्टर कतातिर हुन्छ होला ए र बी को बिचमा है त ए र बी को बिचमा भनेपछि यतातिर ए भेक्टर प्लस बी भेक्टर भयो है त अब ए भेक्टर माइनस बी भेक्टर कता हुन्छ त हेर ए भेक्टर माइनस बी भेक्टर भनेको हेर ए भेक्टर माइनस बी भेक्टर भनेको ए भेक्टर प्लस माइनस बी भेक्टर अब हेर त ए भेक्टर यता छ बी भेक्टर यता छ भनेपछि ए भेक्टर र माइनस बी भेक्टरको बिचमा निकाल्नु पर्यो भनेपछि माइनस बी ठ्याक्क यसको उल्टो गरिदिने यो माइनस बी भेक्टर भयो भनेपछि ए भेक्टर र माइनस बी भेक्टरको रिजल्टेन्ट भनेको यतातिर भनेपछि यो हाम्रो ए भेक्टर माइनस बी भेक्टर भयो यसरी हामी म्याग्निट्युड र डिरेक्सन भेक्टर सब्ट्र्याक्सन र भेक्टर एडिसन गर्दा हामीले यसरी निकाल्छौ है त हामी यहाँसम्म बुझ्यौ यस सर ल त्यसो अब हामी भेक्टर सब्ट्र्याक्सन र एडिसन पढ्यौ र अब हामी रेन्ज हेरौँ है रेन्ज जस्तै मैले तिमीलाई सोधे मैले एउटा अब्जेक्टमा 2 न्युटन फोर्स लाएँ र रामले 4 न्युटन फोर्स लाए है त
रामले 4 न्युटन फोर्स लाग्यो। द टोटल फोर्स भन्दा पनि द रिजल्टेन्ट फोर्स निकाल्नु पर्यो ल। द रिजल्टेन्ट फोर्स Ram, I have applied 2 Newton force and Ram has applied 4 Newton force. The resultant force is भनेर सोध्यो है त। रिजल्टेन्ट फोर्स कति हुन्छ ल? डिरेक्सन पनि दिनु न। दिदिनँ म केही पनि दिदिनँ है त। 8 न्युटन 1 न्युटन 10 न्युटन ल निकाल त। रिजल्टेन्ट फोर्स कति ल यहाँ 3 न्युटन गर्दिनु ल। 3 ल यहाँ 2 गरौँ 3 गरौँ एउटै कुरो हेर त। मैले 2 न्युटन फोर्स लाए, रामले 4 न्युटन फोर्स लाए। त्यसो भए द रिजल्टेन्ट फोर्स कति हुन्छ त निकाल त। 2 हुनु पर्यो तर 3 दि हैन त। भनेपछि रिजल्टेन्ट फोर्स कति हुन्छ? हेर मैले अक्सिडेसन रिडक्सन पढाउने बेला मैले के भनेको थिएँ, हाईएस्ट अक्सिडेसन नम्बर यति हुन्छ, लोएस्ट यति हुन्छ। त्यो भन्दा बढी हुँदैन र यो भन्दा कम हुँदैन भन्ने कुरा सम्झाछौ है? त्यसरी नै म अब यहाँ के भन्छु, कुनै पनि दुईवटा भेक्टर क्वान्टिटी दिएको छ भने यसको म्याक्सिमम रिजल्टेन्ट भनेको a प्लस b हुन्छ, यसको मिनिमम रिजल्टेन्ट भनेको a माइनस b हुन्छ र a प्लस b देखि a माइनस b को बिचमा उसको रेन्ज भयो के। भनेपछि a प्लस b भन्दा बढी हुन सक्दैन र a माइनस b भन्दा कम हुन सक्दैन। भनेपछि एउटा 2 न्युटन दियो, एउटा 4 न्युटन दियो। भनेपछि यसको म्याक्सिमम रिजल्टेन्ट भनेको 2 प्लस 4 कति हुन्छ? 2 प्लस 4 6। भनेपछि यसको म्याक्सिमम रिजल्टेन्ट 6 हुन्छ होला। यसको मिनिमम रिजल्टेन्ट कति हुन्छ होला? 4 माइनस 2 भनेपछि यसको म्याक्सिमम रिजल्टेन्ट हेर 4 प्लस 2 भनेपछि 6 हुन्छ र 6 न्युटन र यसको मिनिमम रिजल्टेन्ट 4 माइनस 2 2 न्युटन। भनेपछि 6 देखि 2 को बिचमा मात्र यसको रिजल्टेन्ट हुन्छ के। 6 भन्दा बढी हुँदैन र 2 भन्दा कम हुँदैन। भनेपछि हेर त यो 8 भनेको 6 भन्दा बढी हैन? त यो हुँदैन नि त। 10 भनेको पनि 6 भन्दा बढी हैन? त्यो पनि हुँदैन। यो 1 भनेको 2 भन्दा कम हैन? यो पनि हुँदैन। यो 3 भनेको त 6 र 2 को बिचमा हो नि त। यो हुन सक्छ। बुझ्यौ त? यस सर। भनेपछि कुनै पनि भेक्टरको रिजल्टेन्टको रेन्ज कति हुन्छ त? त्यसको जोड्ने a प्लस b देखि a माइनस b सम्म हुन्छ। भनेपछि यो यसको रेन्ज भयो के। यसको रेन्ज भयो त। यो रेन्ज थाहा पाउनु पर्यो सबैले। के चाहिँ बुझ्या छौ? यस सर। कसैलाई गाह्रो भएको छ भने त? छैन। सर यसमा थीटा इज इक्वल टु 0 राख्नु भयो हैन? थीटा इक्वल्स टु 0 राख्यो भने a प्लस b आउँछ। थीटा इक्वल्स टु 180 राख्यो भने a माइनस b आउँछ र त्यो भन्दा बढी रेन्ज आउँदैन है त। सर त्यो एकै डाइरेक्सनमा काम गरेछ राम्रो। एकै डाइरेक्सनमा काम गर्यो भने म्याक्सिमम रेन्ज आउँछ। एउटा यता गयो भने मिनिमम आउँछ र अनि यसको बिचको भ्यालु चाहिँ अरूले चाहिँ बिचको भ्यालु दिन्छ है त। सर। भनेपछि म्याक्सिमम जब 0 डिग्री हुन्छ a प्लस b आउँछ। दुईटाको बिच एंगल, यो दुईटाको एंगल 180 डिग्री भयो भने मिनिमम फोर्स आउँछ र बाँकी 0 देखि 180 को बिचमा यदि एंगल भयो भने यो बिचको भ्यालुहरु दिन्छ के यसले है त। हुन्छ सर। ल भनेपछि हामीले आज भेक्टर एडिसन पनि पढ्यौ, भेक्टर सबट्र्याक्सन पनि पढ्यौ। अब हेर, अब हामी पढ्छौं कम्पोनेन्ट अफ भेक्टर। हेर त हामीले के गर्यो, एउटा भेक्टर यता छ एउटा भेक्टर यता छ। त यिनीहरुलाई के गर्यो, एउटा रिजल्टेन्ट निकालेनौ। यस सर। भनेपछि दुईटा भेक्टरलाई एउटा भेक्टरमा हामीले चेन्ज गर्यौ रिजल्टेन्ट निकाल्दिएर। अब हामी के गर्छौं, एउटा भेक्टरलाई फेरि दुईटा भेक्टरमा फेरि टुक्राइदिन्छौं। त्यसलाई भन्छौं कम्पोनेन्ट अफ भेक्टर। अब हामी के गर्छौं हेर त, अहिले हामी के पढ्यौ, रिजल्टेन्ट अफ भेक्टर। दुईटा कुराको रिजल्टेन्ट निकाल्यौ। अब हामी के पढ्छौं, यो रिजल्टेन्टलाई अब ब्रेक गरेर कम्पोनेन्टमा चेन्ज गरिदिन्छौं के है त। हेर जस्तै एउटा भेक्टर यता छ ए भेक्टर। भनेपछि यो भेक्टरलाई अब हामी यो बुझ कि यो रिजल्टेन्ट हो रे। अब मलाई जसरी पहिला मैले दुईटा यस्तो हुँदा मैले यस्तो रिजल्टेन्ट निकालेको थिएँ, अब मैले यसलाई फेरि यस्तोमा ब्रेक गर्नु छ रे। भनेपछि अब म कुनै पनि भेक्टरको हेर हाम्रो कोर्समा के छ भने कम्पोनेन्ट अफ भेक्टरमा हामीले दुईवटा कम्पोनेन्ट एटलिस्ट एउटा हरिजन्टल कम्पोनेन्ट र एउटा भर्टिकल कम्पोनेन्ट निकाल्नु पर्छ।
भनेपछि हेर यो हरिजेन्टल यो जोसँग एंगल बनायो हेर जोसँग एंगल बनाउँछ त्यो हरिजेन्टल कम्पोनेन्ट जोसँग एंगल बनाउँदैन त्यो भर्टिकल कम्पोनेन्ट यदि मैले यहाँ एंगल दिएको भए यो मेरो हरिजेन्टल कम्पोनेन्ट हुन्थ्यो यो भर्टिकल हुन्थ्यो हेर जोसँग एंगल बनाउँछ त्यो हरिजेन्टल कम्पोनेन्ट भन्छु र जोसँग बनाउँदैन त्यसलाई मैले भर्टिकल कम्पोनेन्ट भन्छु हेर जस्तै ए भेक्टर भयो अनि यसको हरिजेन्टल कम्पोनेन्ट भनेको यो भेक्टरको cos थीटा र यसको भर्टिकल कम्पोनेन्ट भनेको यो भेक्टरको sin थीटा यति हो हामीले पढ्नु पनि सक्यो तिमीलाई सोध्यो ए भेक्टरको हरिजेन्टल कम्पोनेन्ट के हो भने ए cos थीटा लेख्छौ र ए भेक्टरको भर्टिकल कम्पोनेन्ट के हो त ए sin थीटा लेख्छौ ल फेरि एउटा अर्को एक्जाम्पल यो सपोज एउटा भेक्टर भयो है त है ल यो एउटा भेक्टर भयो अब यसको मैले दुईटा कम्पोनेन्ट बनाउनु छ है त ल मैले हरिजेन्टल कम्पोनेन्ट यता बनाए किन थीटा एंगल यता लेखे र भर्टिकल कम्पोनेन्ट मैले यता बनाए अनि फेरि त हरिजेन्टल कम्पोनेन्ट अब यो भयो के किन यो थीटा जहाँ छ नि जोसँग थीटाले जोसँग एंगल बनाएको छ त्यो हरिजेन्टल कम्पोनेन्ट हुन्छ जोसँग एंगल बनाएको छैन त्यो भर्टिकल कम्पोनेन्ट चाहिँ हरिजेन्टल कम्पोनेन्टलाई हामी अर्को नामले के भन्छौं cos कम्पोनेन्ट पनि भन्छौं cos कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टलाई हामीले sin कम्पोनेन्ट पनि भन्छौं अनि यो यदि यो f भेक्टर हो भने यसको हरिजेन्टल कम्पोनेन्ट f cos थीटा हुन्छ र भर्टिकल कम्पोनेन्ट f sin थीटा हुन्छ यसरी हामी जुनसुकै भेक्टरको कम्पोनेन्ट निकाल्न सक्छौं र हामी यो निकाल्न सिक्छौं पनि हैन एउटा न्यूमेरिकल गर्छौं त हामी के गर्छौं यदि भेक्टर हामीले हेर त रामले के गर्यो त 2 मिटर तिर यता हिड्यो है त यो हेर है हाम्रो जनरल एजम्पसन के छ भने यो ईस्ट वेस्ट माथि नर्थ तल साउथ राम यो ओरिजिन हो यो है त राम 2 मिटर नर्थ तिर हिड्यो रे त्यसपछि 3 मिटर ईस्ट गयो रे त्यसपछि फेरि समथिङ मिटर 2 मिटर रे यतातिर आयो कतातिर यतातिर साउथ वेस्ट है त अनि चाहिँ अब यस्तो 2 मिटर यता तर हामी यस्तोमा के गर्छौं त यो 2 भेक्टर छ नि यसको कम्पोनेन्ट निकाल्दिन्छौं के यसको एउटा कम्पोनेन्ट यता निकाल्दिन्छौं एउटा यसको कम्पोनेन्ट यता निकाल्दिन्छौं त्यसपछि हामी यदि हामीले कम्पोनेन्ट यसको निकालिसकेपछि अब यो भेक्टर सक्यो के अब यसलाई हामीले ब्रेक गरिसक्यो अब यो भेक्टरको केही काम छैन अब यसलाई अब हामी बाल दिदैनौं किनभने यसको मैले कम्पोनेन्ट निकालिसके जब मैले एउटा भेक्टर यता छ एउटा भेक्टर यता छ मैले यसको रिजल्टेन्ट निकालिसके भने अब हामीलाई यो दुईटा भेक्टरसँग के मतलब हुन्छ त हुँदैन नि मैले रिजल्टेन्ट निकालिसके र अब मैले जब रिजल्टेन्टलाई फेरि टुक्रा गरेर कम्पोनेन्ट निकालिसके भने ओरिजिनल भेक्टरको अब हामी हिसाब किताब गर्दैनौं के यसलाई हामी बिर्सिन्छौं अब किनभने यसलाई मैले सुन न मसँग 1000 रुपैयाँ छ जब मैले 500 रुपैयाँ मैले साटिसके मैले उलाई 1000 रुपैयाँ दिएर 500 रुपैयाँ मैले उसँग लिए त अब मैले भन्न पाउँछु यो हैन 1000 रुपैयाँ मलाई दे अब यसलाई त मैले साटिसके त अब यो हैन 1000 रुपैयाँसँग अब मैले यसको माया मार्नु पर्छ मैले यो 500 मैले लिएर राख्नु पर्छ और मसँग 500 रुपैयाँ छ मैले अरूलाई दिएर उलाई 500 दिएर मैले उसँग 1000 रुपैयाँ लिए त अब मैले यो 500 को माया मार्नु पर्यो अब म किनभने मैले 1000 रुपैयाँ पाइसके त्यही हो तिमीले कुनै पनि भेक्टरलाई रिजल्टेन्ट निकाल्दियो भने यो ओरिजिनल भेक्टरको अब केही मतलब छैन तिमीले रिजल्टेन्ट निकालिसक्यौ और तिमी कुनै पनि दुईटा भेक्टर तिमी कुनै पनि दुईटा भेक्टरको तिमी कुनै पनि दुईटा भेक्टर तिम्रो क्लास छ हेर तिमी कुनै पनि दुईवटा भेक्टरको यो एउटा ओरिजिनल भेक्टरलाई दुईवटा कम्पोनेन्टमा डिभाइड गरिसकेपछि अब ओरिजिनल भेक्टरको माया मार्नु पर्यो के अब उसको एक्जिस्टेन्स छैन भनेर बुझ्नु पर्यो है त यस सर ल भनेपछि हामीले आज के पढ्यौ भेक्टरको कम्पोनेन्ट पढ्यौ भेक्टरको हैन रिजल्टेन्ट निकाल्न सिक्यौ हैन भनेपछि हामीले यस्ता कुराहरु सिक्यौ अब हेर अब भनेपछि हामीले कम्पोनेन्ट निकाल्न सकिन्छ है सक्छौं सर ल अब सकिन्छ भने चाहिँ अब हामी एउटा सानो कुरा गरौँ है त सानो कुरा गरौँ भेक्टरको प्रोडक्ट त भेक्टरको प्रोडक्ट भन्दा पनि मैले तिमीले हरिजन्टल कम्पोनेन्ट र भेक्टर कम्पोनेन्ट के र हरिजन्टल र भर्टिकल कम्पोनेन्ट निकाल्यो है मैले के कुरा गर्न लाग्थे भने ल हेर त एकचोटी सुरुदेखि हेर त सर र मैले के भनेको थिएँ भने अब यो त हाम्रो हिजोको कुरा भयो पर्सेन्टेज चेन्ज अब हिजोको कुरालाई हामीले युट्युबमा हेर त
आज पो सर यो भने Recording stopped. हेर त हामीले युट्युबमा हिजो भिडियो राखेका छौँ है। अब तिमीहरूले यस्तो गर्नु पर्यो कि तिमीहरूले सब्सक्राइब गरिदियो भने एटलिस्ट 100 सब्सक्राइबर अब सुरुमा किनभने हामीले बल्ल हिजो सुरु गर्यो एटलिस्ट 100 सब्सक्राइबर पुग्यो भने हामी बल्ल लाइभ आउन सक्छौँ कि युट्युबमा 100 सब्सक्राइबर भन्दा कममा हामी लाइभ आउन सक्दैनौँ लाइभ हामीले पर्मिट नै गर्दैन जुमबाट लाइभ जान मिल्दैन त्यही भएर तिमीले के गरिदिनु पर्यो त आज जतिजना छौ है हाम्रो ग्रुपमा पनि लिङ्क छ है क्वालेड इन्ट्रान्स एकाडेमी भनेर छ क्वालेड इन्ट्रान्स चाहिँ हामीले बोटनीको दुईवटा भिडियो राखिसक्यौँ हिजो मैले बोटनीको दुईवटा राखेँ त्यसपछि फिजिक्सको एउटा राखेँ र केमिस्ट्रीको एउटा राखेको छु मैले इक्विभ्यालेन्ट वेट भन्ने है त भनेपछि त्यहाँ गएर भिडियोहरू पनि हेरिदियो है त्यहाँको भिडियोहरू पनि हेर जस जसको छुट्या छ त्यहाँ मैले एकदम इम्पोर्टेन्ट टपिक मात्र राखिरहेको छु हरेक हामी त्यहाँ राख्दैनौँ है त हामी त्यहाँ एटलिस्ट हप्तामा 2-3वटा यसो कि क्लास भइरहेछ भन्ने यसो साथीहरूले पनि सोध्यो भने चाहिँ यहाँ क्लास भइरहेछ अब उसले डेमो भिडियो माग्यो भने अब युट्युबमा हेर्न लगाइदिने है त होइन हेरौँ कस्तो पढाइ भइरहेछ भनेर सोच्यो भने हेर्न युट्युबमा छ भनेर भनिदिने है त है भनेपछि यस्तो भयो भने चाहिँ अब हाम्रो यस्तो भयो भने चाहिँ साथीहरूलाई अब इन्डिभिजुअल लिङ्क चाहिँ पठाइराख्नु परेन नि त अब उनीहरू अब हेर्छ अब राम्रो लाग्यो भने पढ्न आउने नआउने उनीहरूको विचार हो अनि तिमीहरूले चाहिँ हाम्रो युट्युबमा छ क्वालिटी इन्ट्रान्स एकाडेमी भनेर छ हेर भनिदिने र तिमीहरूले पनि अब हामी कुनै भिडियोजहरू हप्ताको एउटा भिडियो चाहिँ हामी युट्युबमा लाइभ पनि जान्छौँ त्यसको लागि चाहिँ हामीले एटलिस्ट 100 सब्सक्राइबर पुग्नु पर्यो अनि चाहिँ आज सबैले गरेर के गर्ने त सब्सक्राइब गरिदिने है त ल अनि हामीले आज कहाँबाट सुरु गर्यौँ त हेर हाम्रो सन्दा फर्स्ट स्लाइड थियो हामीले पर्सेन्टेज चेन्ज हिजोको कुरालाई कन्टिन्यू गरेका थियौँ है त हिजोको कुरालाई हामीले कन्टिन्यू गर्यौँ त्यसपछि हामीले यो भेक्टर के हो खासमा स्केलर के हो यो बुझ्न कोसिस गर्यौँ है त डिरेक्सन फिक्स छ एउटा हामीले एकातिर डिरेक्सन फिक्स हुन्छ भने त्यसलाई भेक्टर भन्यौँ र त्यसको लागि हामीले छुट्टै भेक्टर एडिसन अर्कै हामीले एउटा स्पेसल एडिसन पढ्यौँ त्यसलाई हामीले भेक्टर एडिसन भन्यौँ त्यसपछि हामीले सर्टेन क्वान्टिटिजहरू यिनीहरू जसको डिरेक्सन हुन्छ त्यो भेक्टर हो सर्टेन स्केलर हो सर्टेन भेक्टर यतातिर स्केलर हो भन्यौँ अब त्यो डिरेक्सनको आधारमा भने हो त्यसपछि हामीले चार्ज के हो भन्ने कुरा बुझ्यौँ त्यसपछि हामीले अलिकति म्याथको कुरा गर्यौँ ल भन त हिजो मैले भनेको थिएँ √3 को भ्यालु कति हुन्छ याद भयो त 1.732 है त √2 को भ्यालु कति हुन्छ 1.4 है त यस्तो कुराहरू सम्झिनु पर्यो क्या √5 को भ्यालु कति हुन्छ ल भन त्यो 2.236 है त 2.236 तिमीले हेर 2.24 सम्झ्यौ भने एउटा न्युमेरिकल रङ हुन्छ क्या पख त्यो म तिमीलाई न्युमेरिकल अहिले नि दिइहालेँ तर यो रिलेटिभ भेलोसिटीको रहेछ म पछि दिन्छु है त 2.236 भनेर सम्झिनु पर्यो 2.24 होइन मिल्छ तर एउटा न्युमेरिकल यस्तो सोधा रहेछ क्या BP 2014 मा कि तिमीले राउन्ड अप गर्यो भने हेर अप्सनमा के रहेछ 22.46 22.36 एकदम क्लोज अप्सन दिएको छ क्या यसको लागि तिमीले एक्ज्याक्ट भ्यालु नै सम्झिनु पर्यो है त यस्तो कुराहरू सम्झिनुपर्छ म्याथको हल्का साइन कस ट्यान के हो है त हाम्रो कुन क्वाड्रेन्टमा के पोजिटिभ के नेगेटिभ भन्ने कुरा सम्झिनु पर्यो त्यसपछि यसको रिजल्टेन्ट कसरी निकाल्ने यो स्पेसल केसहरूको कुरा सम्झिनु पर्यो त्यसपछि हामीले भेक्टर एडिसनहरू भेक्टर सबट्र्याक्सनहरू है त अनि यो अनि लास्टमा हामीले कम्पोनेन्टको कुरा गर्यौँ ल हामीले हरिजेन्टल र भर्टिकल कम्पोनेन्ट निकाल्यौँ खाजा खाउँ त्यो खाएर बस्छ कि है त भने चाहिँ हामीले आज यति कुरा गर्यौँ है ल अब तिम्रो त्यसको न्युमेरिकल भोलि म गराउँछु है त सर डाइरेक्सनमा अलि समस्या हुन्छ सर डाइरेक्सन यो डाइरेक्सनको म्याथमा पनि काम लाग्छ हैन म्याथमा पनि क्वेशन एउटा च्याप्टर छ डाइरेक्सनको लागि हो के छ मलाई म्याथ आउँदैन नि त मलाई फिजिक्स आउँछ केमिस्ट्री आउँछ बोटनी आउँछ यो तीनवटा मात्र आउँछ डाइरेक्सन वाला म जस्तो नि बनाइदिन्छु के मलाई गुड त्यसो भए है त म्याथ मलाई आउँदैन के मलाई फिजिक्स केमिस्ट्री बोटनी मात्र आउँछ है त ल त्यसो भए अब सर त्यो